एकदमै लागिरहेको अवस्था हो। वास्तवमा कुन अवस्थामा छौँ हामी? अनलाइन लिने अवस्थामा छौँ? अब अनलाइनको प्रभावकारिताको सन्दर्भमा अनलाइन पनि चलाइरहेको अवस्था छ, तर त्यति प्रभावकारी नभएको भन्ने खालको कुराहरू हामीले हालसम्म प्राप्त भएको रिपोर्टिङ अनुसार अनलाइन त्यति प्रभावकारी भएन। सकभर सकिन्छ भने प्रत्यक्ष विधिबाट नै पठन पाठन गराउन जरुरी छ भन्ने खालका सुझावहरू पनि आइरहेका छन् भने तत्कालै त्यति धेरै आत्तिन जरुरी छैन। हेरौँ देशको अवस्था हो, सधैँ यस्ता किसिमका महामारीहरू आउँदैनन्, अलिकति धैर्य गर्नुपर्छ कि भन्ने खालका सुझावहरू पनि मिश्रित खालका प्रतिक्रियाहरू आइरहेको अवस्था छ हाल। प्रहरुको फोन कतिको आउँछ सर स्कुल सञ्चालन गरौँ भनेर? प्रहरु नियमित रूपमा फोन पनि आइराखेको छ र कतिपय हामीले मेसेन्जरमा ग्रुपहरू पनि तयार गरेका छौँ। त्यसमा उहाँहरूको के छ भने चाँडोभन्दा चाँडो पहल गर्न जरुरी छ भन्ने खालको कुराहरू उहाँहरूबाट आइराखेको छ। 4 महिना भयो सर, के वैकल्पिक उपायको बारेमा छलफल बहस के भएन सर? यो गत वर्ष पनि छलफलबाट अन्तिमतिर जाँदा मात्रै प्रत्यक्ष रूपबाट पठन पाठन सुरु भएको अवस्था थियो भने अहिले पनि हामी छलफलको क्रममै छौँ। अब कुन मोडेलमा जाने भन्ने सन्दर्भमा अब पछिल्लो पटक प्रत्यक्ष रूपबाट पठन पाठन हुन नसक्ने अवस्था हो भने कतिपयले अनलाइन कक्षाहरू सञ्चालन गर्नुभएको छ भने कतिपयले सियुजी सिमको बारेमा पनि विद्यार्थीहरूसँग तथ्याङ्कहरू लिएर हामीले केही विद्यालयहरूलाई सिफारिस गरेर पनि टेलिकम कार्यालयमा पठाइरहेको अवस्था छ। त्यो सियुजी सिम पनि धेरै ढिलो भएन सर यहाँको लागि? अब यस्तो छ, सियुजी सिममा प्रत्यक्ष रूपमा हामीले समन्वय गरिदिने कुरा हो। अनि यसको प्रत्यक्ष रूपमा चाहिँ विद्यालयले आवश्यक कागजातहरू सम्पर्क गर्नका लागि विद्यार्थी आफैले कागजातहरू कतिपय ठाउँमा ल्याइदिनु पर्ने हुन्छ भने विद्यार्थीहरूसँग सम्पर्क गर्न पनि विद्यालय ढिलाइ भएको र विद्यार्थीहरू सम्पर्कमा नआइदिने एउटा समस्या छ भने अर्को कुरा टेलिकमको कार्यालयमा पनि यो नयाँ कार्यक्रम भएको हुनाले टेलिकमका कर्मचारीहरू पनि उहाँहरू पनि बुझ्ने क्रममा अन्यलमा भएको कारणले गर्दा केही ढिलाइ चाहिँ हुन गएको। अब अनलाइन कक्षाको प्रभावकारितामा कुरा गर्दा प्रभावकारिताको बारेमा सामुदायिक विद्यालयमा सम्भव छैन भन्ने, अनि बोर्डिङ स्कुलहरूले चाहिँ अनलाइन क्लास चलाइरहेको यो 4 महिनामा यो त्यही समुदायको विद्यार्थी वारीकोले पढ्छ, पारीको चाहिँ माछा मार्छ, यो कस्तो भयो? अब यो सामुदायिकले पढ्ने र के अरे नपढ्ने अनि संस्थागत विद्यालयहरूको पढाइ भइरहेको भन्ने सन्दर्भमा त त्यो कतिसम्म सत्य हो त्यति त म भन्न सक्दिनँ। तथापि पनि सामुदायिक विद्यालय प्रयासै नगरेको भन्ने चाहिँ होइन। कतिपय सामुदायिक विद्यालयमा अहिले पनि लम्कीचुवा नगरपालिकाको सन्दर्भमा सामुदायिक विद्यालयमा इन्टरनेट नभएको विद्यालय छैन जस्तो हामीलाई लाग्छ। किनभने गत वर्षसम्म माध्यमिक तहसम्म सञ्चालित विद्यालयहरूलाई नेपाल सरकारको सङ्घीय सशर्त बजेटबाट प्रत्येक वर्ष हामीले चाहिँ इन्टरनेट शुल्क भनेर भुक्तानी गरिरहेको अवस्था हो भने गत आबबाट हामीले आधारभूत तह सञ्चालित भएका सामुदायिक विद्यालयहरूलाई पनि इन्टरनेट बापतको जडान शुल्क त्यो हामीले दिइरहेका अवस्था छ। त्यसैले मलाई लाग्छ यो वर्ष अर्थात् गत आब जुन भर्खरै सकिएको छ त्यसमा प्रत्येक सामुदायिक विद्यालयहरूमा इन्टरनेटको सुविधा छ र उहाँहरूको अब जाँगर लगनशीलता, अब कतिपय साथीहरू ट्रेन्ड पनि हुनुहुन्न, त्यसमा चाहिँ अब तालिम प्राप्त भएन भने कतिपय साना बालबालिकाहरू त्यसलाई चलाउन पनि नसक्ने खालको होला, अलिकति तालिमको समस्या भएका कारणले गर्दा हुनसक्छ। नभए संस्थागतले अलि धेरै गरेको, सामुदायिक विद्यालय गर्दै नगरेको भन्ने चाहिँ होइन, सामुदायिक विद्यालय पनि पहल गरिरहेका छन्, थुप्रै उदाहरणहरू छन्। तर 4 महिनाको समय त खेर गयो नि सर। अब यस्तो छ, असारसम्मको पुरानै सही सत्र अन्तर्गत भन्ने किसिमको कुराहरू भएर भर्ना अभियानका कुराहरू थिए। भर्खरै साउनको महिनामा अब के गर्ने कसो गर्ने भनेर 1 महिना छलफल लागेको छ। 1 महिना छलफलमै लागेको छ। अब त्यो 1 महिनाको पिरियडमा विद्यालयहरूले सियुजी सिमका लागि विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन गर्ने आवश्यक कागज प्रक्रियाहरू मिलाउने कामहरू चाहिँ गर्नुभयो। अब सियुजी सिमबाट अडियो क्लास हुन्छ वा फिजिकल क्लास यता चल्छ? सकभर अहिलेको जो जिल्ला प्रशासनको आदेश छ त्यो पनि असोज 1 गतेसम्मलाई हो। त्यसपछि पनि पुनः थप अब नयाँ प्रकृति अनुसार या यस्तै प्रकारको अब के हुन्छ त्यो त अब समय परिस्थितिले बताउने कुरा रह्यो। तर सकभर हामी के छ भने सियुजी सिमको जुन कार्यक्रम अगाडि बढिराखेको छ, तथ्याङ्कहरू सङ्कलन गर्ने आवश्यक कागजातहरू सङ्कलन गर्ने कार्यलाई पनि सँगसँगै अगाडि बढाउँछौँ र अब प्रत्यक्ष रूपमा उपस्थितिको आधारमा भौतिक रूपमा उपस्थिति गराएर पनि कक्षा सञ्चालन गर्नुपर्छ कि भन्ने सन्दर्भमा छलफल गर्नका लागि मैले अब यही 21 गतेको दिनमा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू र संस्थागत विद्यालयका प्रधानाध्यापकहरूको बैठक राखेर सोमबार फरक फरक समयमा बैठक राखेर उहाँहरूका राय सुझाव सल्लाह पनि लिन्छु र त्यस्तै अन्य सरकारवाला व्यक्तिहरूसँग पनि सरसल्लाह गर्नुपर्ला। त्यसै गरी शिक्षा समितिमा सल्लाह गरेर छलफल गरेर आवश्यक निर्णयमा पुगेर हामी, मलाई लाग्छ 1 हप्ताको समयभित्रै केही निश्चित टुङ्गोमा पुग्छौँ कि भन्ने लागेको छ अहिलेसम्म। साउनमा भर्ना अभियानमा गयो, भदौ सियुजी सिममा, मतलब तिहार पछि लगाउने योजना हो? होइन, हामी निर्णय बढीमा 1 हप्ताभित्र गर्छौँ। 30 पछि लाग्छ?
1 हप्ता भनेपछि अब तिज कहिले पर्छ आफै हिसाब गर्नुहोस्। अब यो किन सर हरेक कुरामा सामुदायिक विद्यालय पछाडि, निर्णयमा पछाडि, तर विज्ञ व्यक्तिहरूसँग शिक्षामा सुझाव दिने व्यक्तिहरू हुनुहुन्छ, तर निर्णय किन ढिलो हुन्छ सर? अब निर्णय यस्तो हुन्छ, अब यो कुनै व्यक्तिले एकजना व्यक्तिको आधारले गर्ने निर्णय भएको भए सायद जतिसुकै बेला पनि गर्न सकिन्थ्यो होला। अब त्यसमा निश्चित समिति ऐन नियमका कुराहरू छन्, कतिपय बाजिन्छ, भोलि बिहान ती व्यक्तिहरूको फुर्सद हुनुपर्ने होला, अथवा कोही मान्छे यहाँ नहुन सक्छ, भोलि त्यस्तै बैठक सञ्चालन गर्नुपर्ने अवस्थामा पनि कोरम पुगिदिनुपर्ने अवस्था होला। त्यो पुग्नुभन्दा अगाडि पनि हामीले केही आवश्यक तथ्यहरू, जानकारीहरू, अन्य तयारीहरू गरेर सम्पूर्ण रिपोर्टहरू लिएर प्रस्तुत हुँदाखेरि मिटिङमा एउटा किसिमको कुरा होला। आफै अलमलमा भइकन त्यहाँ पुगिरहँदाखेरि त भोलि फेरि अनिर्णयको बन्दी हुनुभन्दा त बरु सम्पूर्ण तयारीहरू गरेर आवश्यक सल्लाह परामर्श गरेर अगाडि बढ्नुपर्छ कि भन्ने हो। अब विद्यालयहरू त भित्रभित्र अलिअलि लुकीछिपी त चलिरहेको कुरा के सुन्नु भएको छ, गाइया गुइया खबर आएको छ? अब यस्तो छ, अब कतिपयहरूले टोलतिर पनि यसो शिक्षकहरूलाई पठाएर चाहिँ विद्यार्थीहरूलाई होमवर्कहरू दिने, के छ विद्यार्थीहरूको अवस्था बुझ्ने गरेका छन् भन्ने किसिमको रिपोर्टिङ चाहिँ भएको छ। तर प्रत्यक्ष रूपमा विद्यार्थी राखेर चाहिँ पढाइ भइरहेको भन्ने कुरा त अहिलेसम्म हामीलाई त्यति खासै जानकारी छैन। एका ठाउँमा कतिपय क्लासहरू भइरहेका छन् भन्ने कुराहरू आएको थियो, त्यहाँ हामी बुझ्न जाँदा कतिपय अवस्थामा बिचमा अब कक्षा 11को पनि परीक्षा सञ्चालन भएको कारणले गर्दाखेरि ती विद्यार्थीहरू हुन्। अब कतिपय ठाउँ प्राविधिक धारा सञ्चालन भएको ठाउँमा ओजेटीका कुराहरू भएका छन्, त्यो हो। तर वास्तवमा हामीले प्रत्यक्ष रूपमा राखेर चाहिँ विद्यार्थीलाई चाहिँ पढाइरहेको अवस्था चाहिँ होइन भन्ने। म हेरे जस्तो गर्छु, तपाईँ चाहिँ अलिअलि पढाए जस्तो गर्नुहोस् भनेर भित्रभित्र सञ्चालन गर्नु दिया हो कि? अब यस्तो छ, अब त्यो कुरा कति भन्न मिल्ने र कति भन्न नमिल्ने आफ्नो ठाउँमा भयो। अब त्यो तपाईँहरूले जस्तै शिक्षा क्षेत्रलाई मात्रै टार्गेट गर्न खोजेको भने एउटा कुरा रहला। मुख्य कुरा हामीले ध्यान दिनुपर्ने कुरा हो भने हाम्रो प्रत्यक्ष निगरानीमा अर्थात् हामीहरू गइरहँदाखेरि अहिलेसम्म विद्यालय सञ्चालनमा छन् भन्ने हामीलाई जानकारी छैन। यदि कहीँ कतै कसैले अब लुकी छिपी या आफ्नै मनमानी ढङ्गले पनि सञ्चालन गरेका केही आधार प्रमाणहरू छन् भने ती पेश गर्नुहोला। हामी उहाँहरूलाई आवश्यक रूपमा स्पष्टीकरण लिनुपर्ने कुराहरू अर्थात् के हो कसो हो। कतिवटा विद्यालयको स्पष्टीकरण लिनुभयो सर बिचमा? अब अहिलेसम्म हामीलाई त्यसरी फलानु विद्यालय सञ्चालन छ भनेर हालसम्म लिखित रूपमा कसैले पनि जानकारी गराएको अवस्था छैन। अब केही विद्यालयहरू त भोलिदेखि नै सञ्चालन गर्छौँ भनेर हम्सिनु भएको छ। अब त्यही जिल्ला प्रशासनको आदेशलाई कार्यान्वयन गर्ने हो भने त्यसमा लेखिएका कुराहरूलाई आधार मानेर स्वास्थ्य सुरक्षाका मापदण्डहरू तयार गरेर हामी गर्छौँ भनेर त्यहाँको विद्यालय व्यवस्थापन समितिले वा अर्थात् त्यहाँ कुनै एउटा बडी होला, निश्चित समितिहरू होलान्, हामी त्यो मापदण्डभित्र जान्छौँ भने ठिक छ, जिल्ला प्रशासन कार्यालयको आदेशमा उल्लेख भए बमोजिम। तर नगरपालिकाको अनुमति त चाहिएला नि सर? अब अनुमतिको कुरा यस्तो छ, अब हामीलाई उहाँहरूले भोलि खोलिहाल्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। तथापि एकाध कतै फोन त आयो सरलाई, एक दुईजना प्रहरीले त फोन गरौँ हामी भोलिदेखि खोल्छौँ भनेर, भोलिदेखि चलाउँछौँ भन्ने किसिमले गर्नुभएको छैन। चलाउँदा के हुन्छ भन्नेसम्म कुराहरू गर्नुभएको छ। मैले भने हामीले अब या त जिल्ला प्रशासनको त्यही निर्देशनलाई आधार मानेर अगाडि बढ्ने हो भने हामीले निर्णय गर्न आवश्यक भएन। तथापि हामी एउटा गृह कार्य तयारीमा लागिरहेका छौँ। अब ढिलो होला 2-4 दिनको कुरा हो। अब हामी पहिला मिटिङ गरौँ, छलफल गरौँ, छलफलबाट जे निष्कर्ष निस्कन्छ अन्तमा गएर नीतिगत रूपमा निर्णय गराएर नै अगाडि बढ्नुपर्छ भनेर मैले उहाँहरूलाई 2-4 दिन कम्तीमा पनि होल्ड गर्नुहोस्, विचार गरौँ भन्ने किसिमको 2-4 दिनपछि निर्णय हुन्छ र त्यसपछि लगत्तै विद्यालय सञ्चालन हुने एउटा मोडालिटी बनाउनुहुन्छ? अहिलेको यही अवस्था रहेमा कोरोना वात त बढ्न पनि सक्छ, बढ्न पनि सक्छ है। अहिलेको यही अवस्था रहेमा यो अहिलेको जुन पछिल्लो चरणको जिल्ला प्रशासनको आदेश छ त्यही मोडालिटी र कोभिड-19 को शिक्षा मन्त्रालयले पछिल्लो चरणमा जारी गरेको जुन 4 प्रकारका मोडेलहरू भनेर भनेको छ, यही अवस्था हो भने हामी चाहिँ 1 हप्ताभित्र निर्णय गर्छौँ। तर सामुदायिक विद्यालयका प्रहरुले चाहिँ विद्यालय अलि ढिलै सञ्चालन होस् भन्ने किसिमको मानसिकता, तर अब यता बोर्डिङ स्कुलमा चाहिँ संस्थागतमा चाहिँ समस्या के चाँडो खुलेको भए भर्ना हुन्थ्यो, फी उठ्थ्यो, यता स्कुल धेरै भइसक्यो, बैंकको ब्याज हाल्न सकिरहेछौँ। यी दुई किसिमका धारणालाई कसरी म्यानेज गरेर अगाडि बढ्नुहुन्छ? अब यस्तो छ, अब उसरी भर्ना अभियानको रूपमा नेपाल सरकारले पहिले नै निश्चित तिथिमिति तय गरेर यतिदेखि यति समयको बिचमा भर्ना अभियान सञ्चालन गर्नु होला भन्ने कुरा छ। र अर्को कुरा के छ भने भर्ना अभियान निश्चित समय हो र अहिले पछिल्लो चरणमा पहिले अलि पुरानो जति बेला हाम्रो कापी किताबहरूमा लेखेर ढड्डा प्रणाली थियो, रजिस्टरमा चढाउने, अहिले त्यो छैन। सम्पूर्ण विद्यालयहरू चाहे त्यो सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, यी दुईटै विद्यालयहरूले आफ्ना विद्यार्थीहरूको इमेज भन्छ यो सफ्टवेयर छ, त्यो अपलोड गरेपछि त्यो हामीले पनि यहाँ पालिकामा पनि हेर्न सक्छौँ भने सोझै शिक्षा मन्त्रालयमा पनि सोझै देखाउँछ। हेर्नुहोस्, त्यो यदि त्यो विद्यार्थी पछिबाट इन्ट्री गरेको अवस्था छ भने सामुदायिक विद्यालय प्रत्यक्ष रूपमा हामीसँग बढी सरकार राख्ने किनकि अनुदान जाने भएको हुनाले
उहाँहरूले समयमा त्यो भर्ना गर्नु भएको छैन भने उहाँहरूको अनुदानदेखि लिएर अन्य सेवा सुविधाहरूमा त्यहाँनिर चाहिँ कमी हुन सक्ने अवस्था देखिन्छ। तर संस्थागत विद्यालयहरूले पनि अपडेट गरिरहेको अवस्था छ अहिले पछिल्लो चरणमा। त्यसैले अब भर्ना अभियान त करिब करिब हाम्रो सकिएको, एकाध कहीँ कतै अब कोही बसाइ सरेर आउला ती कुराहरू छुट्टै कुरा हुन्, नभए भर्ना अभियान करिब करिब सकिएको अवस्था हो। अब यो लकडाउनमा विद्यार्थीहरूले चाहिँ शिक्षण सिकाइ क्रियाकलापबाट टाढा हुँदा कस्तो असर परिरहेको जस्तो लाग्छ मानसिकतामा? असर त तपाईँको यसको असर तत्कालै कतिपय असरहरू देखिएका छन्। सामाजिक रूपमा बालबालिकाहरू विचलित भएको अवस्था छ। अनि साथै अब उनीहरूका केही गतिविधिहरू अहिले बच्चा मोबाइलसँगै एकदमै अब त्यो पढाइ लेखाइका शिक्षण सिकाइका क्रियाकलापहरू अर्थात् आफूलाई ज्ञान गुणका कुराहरू भन्दा पनि अब यो फ्री फायर पब्जी लगायतका जुन कुराहरू छन् यतातिर लागेको भन्ने पनि जनगुनासो छ एकातिर। अब राम्रो गर्ने बच्चाहरूले त्यसमा पनि केही एकाध राम्रो गरेका होलान्, तथापि बच्चाहरूमा चाहिँ नकारात्मक तत्काल परेको अवसर यो छ, किनकि मोबाइलले बच्चा बिगारिरहेको अवस्था छ भन्ने किसिमको धेरै ठाउँबाट रिपोर्टिङ पनि भइरहेको अवस्था हो भने अब यसलाई चाहिँ अब यसको असर दूरगामी रूपमा आजभन्दा, किनकि आजका बालबालिका भोलिका कर्णधार हुन्। अब आज नै तपाईँको के हो भने जग कमजोर भएर गएको बच्चा छ भने त्यसले यसको लामो समयपछि अबको 8-10 वर्षपछि अझै अबको 4-5 वर्षपछि यसले आफ्नो रिजल्ट देखाउन सुरु गर्छ। हेर्नुहोस् अहिले तत्कालको अवस्थामा त ठिकै छ, चलिराखेको छ, ठिकै हो, अब सङ्कटकालमा जिउ ज्यानै बचाउनुपर्छ भन्ने किसिमको अभियान त छ। तथापि अब कतिपय आफै सचेत भएका अभिभावकहरूले आफ्नो बच्चाहरूलाई राम्रोसँग घरमा कतिपय ह्यान्डलिङ पनि गरिराख्नु भएको छ। तर के हो भने आफ्नो बच्चालाई आफै हेरिराखेको छु भनेर चाहिँ हामीले आफ्नो आँखाभित्र भएको कचेरा पस्या छ अर्थात् भुस केही छ भने त्यसलाई आफै निकाल्न सक्दैन। हेर्नुहोस् अर्काको सहारा लिनुपर्छ। कतिपय सोझै बाबुआमालाई पनि बालबालिकाहरूले नटेरिरहेको शिक्षक शिक्षिका भनेपछि एउटा किसिमको अलि मर्यादामा बसिदिने भएको हुनाले यसको असर चाहिँ दूरगामी रूपमा पनि पर्नेछ र अहिले पनि प्रत्यक्ष रूपमा असर परिरहेको देखिन्छ। अर्को आम श्रोताहरूले दर्शकहरूले सुन्न चाहेको कुरा भनेको विभिन्न विद्यालयमा खुलेको भ्याकेन्सी, शिक्षकको नगर कोटाको बारेमा कहिलेसम्म परीक्षा हुन सक्छ? यसको अब यस्तो छ, करिब 7-8 जति विज्ञापनहरू भएका छन् विभिन्न विद्यालयहरूमा। अब एकै दिन इक्जाम लिन हामी सक्दैनौँ, किनकि त्यहाँ अब निरीक्षण अवलोकनदेखि लिएर हरेक ठाउँमा हामीले आफैले हेर्नुपर्ने हुन्छ। अब एक दिनको फरकमा प्रत्येक दिन लगातार रेगुलर हिँड्दाखेरि अफिसियल कामहरू पनि हामीलाई बाधा परिराखेको हुन्छ। बढीमा हामी 15 दिनभित्र, यो महिनाभित्र हुन्छ, यो महिनाभित्र करिब करिब अब सबै मैले मात्र अहिले गरेर सिद्ध्याइदिन्छु भनेर नहोला। त्यसका लागि त सम्बन्धित विद्यालय अर्थात् विद्यालयको प्रधानाध्यापक र त्यहाँको विवेचक पनि तयार हुनु पर्ला, किनकि प्रत्यक्ष रूपमा शिक्षक छनौट समितिमा उहाँहरू पनि हुनुहुन्छ। अब उहाँहरूको कारणले ढिला भएछ भने त्यो म यति दिनभित्र सबै गरेर सक्दिन्छु भन्ने कुरा भएन। तथापि अब यी अहिलेको अवस्था चलिराखेको बेला बिचमा कुनै अन्य त्यस्तो किसिमको अपरझट कामहरू परेर बाहिर जानुपर्ने अर्थात् केही इमर्जेन्सी काम गर्नु परेन भने चाँडोभन्दा चाँडो चाहिँ हामी परीक्षा लिएर टुङ्ग्याउने पक्षमा छौँ। सर कतिको फोन आउँछ सर अलि पार्टीगत फोनहरू माथिबाट कि फलानुलाई बनाइदेऊ भनेर ओडाबाट नगरबाट फोनहरू आउँछ? दबाब त हुन्छ होला सर? यस्तो छ, अब दबाब कस्तो भने दबाबै हुँदैन भन्ने कुरा यो भने पनि झुटा हो भनेर भन्नुहुन्छ होला तपाईहरु एकदमै है। तर के हो भने मेरो आफ्नो सिद्धान्त के हो भने कपालेले छुरा हुन्छ मान्छेले कुरा हुन्छ। जब तपाई एकपल्ट अरु कसैको भनेको मान्दिनुहुन्छ, दोस्रोपल्ट भनेको मान्दिनुहुन्छ, अर्थात् सधैँ तपाई अरूको भनेको मान्दिनुहुन्छ भने त्यहाँनिर तपाईको लचकताको फाइदा अर्थात् तपाईको कमजोरीको फाइदा अरूले उठाउन पक्कै पनि खोज्छ। हेर्नुस् मान्छेले कमजोरी खोजिराखेको हुन्छ है। तर मैले के हो भने म सिस्टमले चल्ने हो, म कसैको आशीर्वादले पनि आएको होइन, म आफ्नो क्षमताले आएको हो भने क्षमता भएको मान्छेको पक्कै पनि कदर हुन्छ। र आएका फोनहरू तथापि कसैले कोसिस गर्छ होला, कोसिस गर्दैमा ठीक छ तपाईहरु आफ्नो काम गर्नु कसरी दिनुहुन्छ सर? त्यस्तो बेला गाह्रो हुँदैन? अब नाइ भन्न पनि सिधै नसकिने एकदमै सकिन्छ, नसकिने कुरै छैन। किनकि तपाई आफ्नो प्रक्रियामा जानुस्, म आफ्नो प्रक्रियामा जानु भन्नुभयो, त्यसका लागि तपाईलाई धन्यवाद। तपाईको आशा यो छ, तपाईले आशा गर्नुभएको थियो, तर ठीक छ आशा त्यो भन्दा बढी मेहनत गरेर आउनुस्। मेहनत गर्नु छ भने तपाईहरुको पक्कै पनि समान हुन्छ भन्ने कुरा। भ्याकेन्सी दिएका धेरै साथीहरुको के छ भने एक किसिमको आरोप के छ भने कि पहिले फलानु ठाउँमा यो टिचर फिक्स छ, फलानु ठाउँमा यो टिचर फिक्स छ, बाँकी टिचरले चाहिँ त्यो पैसा मात्र त्यहाँ लगेर दिए जस्तो भयो भन्ने किसिमको छ। यस्तो छ, अब विगतको समयमा के भयो, कसले कहाँ के गर्यो अर्थात् के भयो त्यो कुरा तपाईहरुलाई पनि जानकारी होला। र त्यो कुरा मेरो सरकारको विषय पर्दा पछाडिको कुरा हो, त्यसलाई म खतल्न सक्दिनँ र चाहँदा पनि चाहँदैन। म आइसकेपछिका सन्दर्भमा यदि त्यस्तो किसिमको कहीँ भएको छ अर्थात् उहाँहरूसँग केही तथ्य प्रमाणहरू छ भने उहाँहरूले मजासँग आउँदा हुन्छ। कहाँनिर समस्या भएको छ आफू भयो भने ठिक छ भनेर चाहिँ
क्षमताले जागिर खाएँ भनेर छातीमा हात लाउँदै जाने अर्थात् घुर्के लाउँदै जाने हामीले गऱ्यौँ भन्ने एकजनाको पदमा 10 जना 15 जनालाई आवेदन दिँदाखेरि निश्चित रूपमा बाँकी सबै एकजनाको बाहिरिने चित्त हो। बुझ्छ, बाँकी 9 जना त रुष्ट हुने भए अब उहाँहरूले मेरो यो ठाउँनिर कमजोरी थियो भनेर आफ्नो कमजोरीहरू स्वीकार्नु कता हो कता, अनि आफूमा भएको कमजोरीलाई बाहनामा परिणत गरेर विभिन्न किसिमको आरोपहरू लाउनु यो त्यति धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। तपाईँकै पालामा यहाँको 18-19 महिनासम्म रोकिएका इक्जामहरू भएको छन्। यो चाहिँ किनकि 18 महिनासम्म यहाँ 3वटा विद्यालयहरूको रोकिरहेको थियो, कालिकादेखि व्यवस्थित नगर चौरी। कति एकैचोटि आउने बित्तिकै कार्यभार सम्हाल्ने बित्तिकै एकैचोटि ठुलो समस्या पर्नु भएको थियो नि। यस्तो छ, अब त्यही त अब मैले कसैको भनेको मान्ने अर्थात् कसैको चाहिँ कसै तर्साउने बित्तिकै तर्सिहाल्ने यो गाइडलाइनभन्दा बाहिर गएछ भने खबरदार भन्ने किसिमको जो अघि भन्नुभयो फोन भनसुनका कुराहरू त्यो गर्ने भएको भए सायद मलाई गाह्रो हुन्थ्यो होला। किनकि कसैले 17-18 महिनासम्म नसकेको काम त तपाईँले 17-18 दिनमै भ्याइदिनु। 17-18 दिन म आएँ, आउने बित्तिकै यहाँ यो समस्या छ भन्ने ल समस्या छ भने ल इक्जाम लिनुपर्छ भन्ने कुरा भइसकेपछि उहाँहरू विद्यालयबाट सम्पर्क गरियो, विद्यालयका प्रधानाध्यापक र विवेश अध्यक्ष आइसकेपछि ल फलाम दिनमा इक्जाम लिने भन्यो, हामीले आरामसँग परीक्षा लगाएका छौँ। अब सोध्न मिल्छ कि मिल्दैन, लेनदेनको काम कतिको हुँदछ सरकारी कार्यक्रम? अब लेनदेन भनेर खै कस्तो खालको लेनदेन भन्दा टेबल तलबाट सर अब यस्तो छ, अब टेबल तलबाट अहिलेसम्म कसैले त्यस्तो किसिमको अफर त गर्छन् होला नि सर। यस्तो छ, अब अफर गर्ने मान्छेहरू 4 लाख दिन्छु 5 लाख दिन्छु त भन्छन् होला नि सर फोनमा। अहिलेसम्म मसँग त्यस्तो कुनै कसैले भन्नु पनि भएको छैन, या यो मान्छे यस्तो किसिमको हो भन्ने सोचले भन्नु हुँदैन कि त्यो मलाई जानकारी भएन है। नभएपछि अब आफू भयो भने त्यही हो, आफू भएछ भने ठिक छ क्षमताले भइहाल्यो, भएन भने लेनदेन भयो, अर्को भयो विभिन्न किसिमका आरोपहरू हामीहरू आफ्नो कमजोरी सुधार गर्नुभन्दा पनि अरूलाई चाहिँ कसरी गिराउनु पर्छ त्यसका पछाडि कारणहरू कतिवटासम्म बढीभन्दा बढी थप्न सकिन्छ त्यतातिर लाग्ने प्रवृत्ति हो चाहिँ हामी नेपालीहरूको अलिक पुरानै हो। अब धार बदलमा कुराको यो आफ्नो स्थानीय स्तरमा आएर काम गर्न सहिलो कि बाहिर सहिलो हुँदो रहेछ सर? तपाईँ दुवै ठाउँमा अनुभव छ? यस्तो छ, अब काम हामीले निश्चित नीति नियम र सिद्धान्तका आधारमा गर्ने हो। हाम्रा आफ्ना छुट्टै कति अधिकार छ के छ भन्ने किसिमका कुराहरू छन्। हामीले त्यही अक्षर छ, हामीलाई दिएको गाइडलाइनको आधारमा नीति नियमका आधारमा काम गर्ने भएको हुनाले आफ्नो ठाउँ र बाहिरको ठाउँमा त्यति धेरै ठुलो भिन्नता हुँदैन। तपाईँको कार्यकालमा लम्कीचुवा नगरपालिकाको शिक्षाको स्तर वृद्धि होला आश गर्न सक्छौँ? यस्तो छ, गुणस्तरमा मैले एक्लैले चाहेर मसँग जादुको छडी छ म चाहिँ पुरै शिक्षाको गुणस्तरलाई कायापलट गरिदिन्छु योभन्दा अगाडिको भनेर हुने केही पनि होइन। तथापि के हो भने विभिन्न किसिमका नीतिगत कुराहरू बनाउने कुराहरूमा कहीँ अल्झन छ, अर्थात् विभिन्न किसिमका कार्यक्रमहरू बनाउनु पर्ला, कार्यक्रमहरू ल्याउने सन्दर्भमा र शिक्षकलाई तालिम दिलाउने कुराहरू, तालिममा भएका कुराहरू कार्यान्वयन भएका छन् कि छैनन् भन्ने कुराहरू, परीक्षामा अनुगमन गर्ने कुराहरू, मूल्याङ्कन व्यवस्था के कसरी भइरहेको छ भन्ने कुराहरूमा यसमा मैले आफूले सकेसम्म मेरो योग्यता क्षमताले भ्याएसम्म मेरो अनुभवले पुगेसम्म गर्ने कुराहरूमा म लागि पर्नेछु। किनभने अब एउटा पक्षले एउटा पालिकाको एउटा शाखाले चाहेर मात्रै शिक्षा क्षेत्र पुरै कायापलट परिवर्तन गरिदिने अथवा चमत्कार ल्याइदिने भन्ने कुरा छैन। यसमा अब त्यही सुन्नुहोस्, शिक्षक अभिभावक विद्यार्थी लगायत तपाईँहरू जस्तो सञ्चारकर्मीहरू लगायत सम्पूर्ण यहाँ नगरवासीहरू सबैले पोजिटिभ तरिकाले लिइदिएको अवस्थामा र शिक्षामाथि लगानी गरेको हाम्रो आजको लागि होइन भोलिको लागि हो र त्यसलाई इमान्दारीका साथ लाग्नुपर्छ र विद्यालयमा पढाउनका लागि होइन सिकाउनका लागि जानुपर्छ भनेर शिक्षकहरू तयार भइदिनु भयो भने व्यावहारिक तरिकाले त्यसलाई कार्यान्वयन गऱ्यौँ भने पक्कै पनि नगरपालिकामा शिक्षाको स्वरूपमा परिवर्तन आउनका लागि धेरै लामो समय कुर्नुपर्छ जस्तो लाग्दैन। तर त्यसका लागि खाँचो छ इमान्दारिताको र कर्तव्यशील। अब सर जस्तै सरकारी जागिर कसैले खायो भने नाम निकाल्यो भने सो त अब भनौँ भने तपाईँले नाम निकाल्नुभयो, एक फर्स्टमा तपाईँ खुसी हुनुहुन्छ, त्यसै परिवार खुसी हुन्छ। तर तपाईँ जुन कार्यालयमा काम गर्नुहुन्छ त्यो समुदाय त्यो ठाउँ खुसी बन्न सकेको छैन भनेर सरकारी जागिरीहरूलाई एउटा आरोप छ नि। अब यस्तो छ, हाम्रो नेपालीहरूको प्रवृत्ति नै के हो भने अब म बनेपछि देश बन्छ भन्ने प्रवृत्ति छ। अब देशले हामीलाई कहिले बनाइदिने हो कि हामीले देशका लागि के गर्ने भन्ने किसिमको जबसम्म कुरा बुझ्दैन नि त्यति बेलासम्म हामीले प्रगतिका लागि कुरा गर्नु, गुणस्तरका कुराहरू गर्नु, पारदर्शिताका कुराहरू गर्नु भनेको खालि के हो भने मुखले एउटा गफ मात्रै दिए जतिको कुरा हो। त्यसैले अब ती सबै ठाउँमा त्यो कुरा लागू हुँदैन। तपाईँले यो छोटो समयमा लम्कीचुवाका विभिन्न विद्यालयमा पनि हेर्नुभयो होला, प्रहरसँग कुरा गर्नुभयो, लामो समयदेखि यहीँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्थ्यो।
के समस्या देखिराख्नु भएको छ सर सामुदायिक विद्यालयमा? अब मैले म अब त एउटा ठाउँमा पुग्नुभयो, त्यहाँदेखि भन्न मिल्ने ठाउँमा पुग्नुभयो। म बाहिरबाट सरुवा भएर यहाँ आइसकेपछि मैले आएको 15 दिनभित्र यहाँ रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको सबभन्दा पहिला आफै प्रत्यक्ष रूपमा फिल्डमै गएर विद्यालयको अनुगमन गरेको छु आएको 15 दिनभित्र। हजुर। र त्यसपछि त्यसको केही समयपछि केही संस्थागत विद्यालयहरू पनि पुग्दै थिएँ। त्यसपछि अब यो लकडाउन भइसकेपछि विद्यालयको भवन हेर्न मात्रै गएर अर्थ भएन। र विद्यालयमा जाँदा लगभग धेरै जसो विद्यालयहरू भौतिक रूपमा लगभग सम्पन्न भइसक्नु भएको अवस्था छ। बाहिरबाट हेर्दाखेरि भवनहरू चिल्ला छन्। अब कहीँ कतै पोत्नुपर्ने होला अलिकति त्यसलाई टल्काउनका लागि। त्यसले विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापमा त्यति धेरै प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा पहिला अब यहाँ सबैभन्दा पहिलो कुरा के हो भने बाहना बनाउन बन्द गरिदियौँ भने हाम्रो चाहिँ धेरै कुराहरूमा परिवर्तन छ। शैक्षिक सामग्री छैन भन्ने कुराहरू गर्छौँ हामी। त्यहीँ वरिपरि भएका ढुङ्गा गिट्टी बालुवादेखि लिएर अब जहाँ जे प्रयोग गर्नुपर्ने स्थानीय स्तरका लो कस्ट र नो कस्ट भन्ने जुन छ त्यही कुरालाई पनि हामीले कतिको प्रयोग गरेका छौँ। अहिले लकडाउनको अवस्थामा कतिपय शिक्षक साथीहरू आलोबालो गरेर बसिराख्नु भएको होला। तर अहिले पनि के छ भने विद्यालयमा भएका वाइफाईहरू चलाएर मजाले बसिदिने, त्यो नगर्नुहोस् भनेको होइन, त्यसबाट पनि ज्ञान गुणका कुराहरू सिक्ने। अहिलेको यो अफ टाइममा चाहिँ विद्यालयका लागि चाहिने आवश्यक शैक्षिक सामग्रीहरू आफूले बनाउन सक्ने, निर्माण गर्नुपर्ने कुराहरू, निर्माण गर्नुपर्ने योजनाहरू लगायतका कुराहरू बनाउनु पर्ने हो। अनि त्यस्तो कोही होला सर लम्कीचौरमा गरिरहेको शिक्षण सामग्री बनाइरहेको, अब स्कुल खुल्छ भने तयारी गरिरहेको सामुदायिक विद्यालयमा एकजना भेटेला? अब यस्तो छ, छँदै छैन भन्ने कुरा भएन। कतिपय शिक्षक साथीहरूले आफूले निर्माण गरेका कुराहरू कहिलेकाहीँ यसो फेसबुकमा राखिरहनुहुन्छ, कहिलेकाहीँ हाम्रो पनि मेसेन्जरमा पठाइदिनुहुन्छ मैले यो काम गरिरहेको छु भनेर। छँदै हुँदै नभएको भन्ने चाहिँ होइन, तर जुन मात्रामा हुनु पर्थ्यो त्यो अलिक नभएको हो। किन त्यस्तो हुन्छ सर? त्यस्तो हुनुको पछाडि के कारण होला? यो शिक्षण पेसाप्रति निराशा जागेर? अब त्यसको लागि त शिक्षण पेसाप्रतिको निराशा भन्दा पनि अब निराशै भएको त मान्छेले सकभर त्यो पेसा नै परिवर्तन गर्छ। तथापि कतिपय ठाउँमा विभिन्न शिक्षाका दृष्टिकोणहरूदेखि लिएर शिक्षाको पाटो नै अलिकति फरक भएका हुनाले कति बेलामा चाहिँ निराशा हुने कुराहरू पनि आइराखेका कारणले पनि हुनसक्छ। तपाईँसँग प्रहरूको मिटिङ उठ्दाखेरि यो हाम्रो विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप राम्रो भएन, गुणस्तर कम छ, के गर्दा होला भनेर सल्लाह कसैले माग्नुहुन्छ तपाईँबाट? यस्तो छ, माग्दै नमाग्ने भन्ने कुरा भएन। तथापि के भने सल्लाह हुन्छ, छलफल हुन्छ, गुणस्तर अभिवृद्धि गर्नका लागि निर्णय हुन्छन्। त्यो निर्णय कार्यान्वयन गर्नका लागि फेरि अर्को निर्णय हुन्छ, कार्यान्वयन भयो कि भएन हेर्नका लागि अनुगमन भन्ने हुन्छ, त्यहाँ पनि निर्णय हुन्छ। तर अब त्यो कतिपय ठाउँमा के हो भने निर्णयमाथि निर्णय मात्रै हुने कुराहरू हुन्छन् है। अब परिवर्तनका लागि वास्तविक परिवर्तन कति भयो भन्नका लागि त कसी लगाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यो अहिलेसम्म लगाउनु सकिएको अवस्था चाहिँ होइन। हजुरमाथि एउटा अर्को कुरा प्रश्नहरू यहाँको प्रहरूले गर्नुभएको के छ भने हामीसँग थाई टिचरहरूले चाहिँ प्रश्न एकदम थाई टिचरको कुरा सुन्नुहुन्छ पिनीले, तर राहत निजी शिक्षकहरूको प्रहरूको कुरा कम सुन्ने, उहाँहरूको पोइन्ट चाहिँ बुदाम पनि अन्तिमतिर आउने हुन्छ। त्यस्तो गर्नुहुन्छ विवेक? यस्तो छ, अब हामीले व्यक्तिगत रूपमा शाखाले निकाल्ने भनेको कुराहरू केही पनि हुँदैन। नगरपालिकाले निकालेका नीति तथा कार्यक्रमहरू, बनाएका नीति तथा कार्यक्रमहरूदेखि लिएर बजेटहरूमा उहाँहरूका समेट्नुपर्ने कुराहरू साधन र स्रोतले भ्याएसम्म आएकै छन्। अब कुन मुद्दा अगाडि र कुन मुद्दा पछाडि भन्ने कुराहरू, कुन कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा त्यो कतिपय ठाउँमा प्राथमिकताले पनि छुट्टिन्छ। त्यो कुरा उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। अब उहाँहरूको कतिपय अवस्थामा के पनि होला भने स्थायी शिक्षकका कुराहरू बढी सुनिन्छन्, अरूका कुरा त्यति सुनिँदैनन् कि भन्ने सम्बन्धमा के पनि लाग्न सक्छ भने जस्तै प्रधानाध्यापकको बैठकमा प्रधानाध्यापक नै जाने हो। प्रायः जसो ठाउँमा त स्थायी शिक्षकहरू नै प्रधानाध्यापकहरू हुनुहुन्छ। प्रत्यक्ष रूपमा अन्य शिक्षकहरूको तुलनामा बढी भेट भनेको प्रधानाध्यापकसँग हुने हो। बढी जसो प्रधानाध्यापक स्थायी हुनुहुन्छ। अब त्यो हुँदाखेरि के हो भने उहाँहरूसँग बढी घुलमिल भएको हो कि हामीसँग समय नदिएको हो कि भन्ने किसिमको लाग्न सक्छ। तथापि हामीले चाहिँ त्यसो चाहिँ गरेका छैनौँ र गर्न पनि हुँदैन। अब सर सामुदायिक विद्यालयको गुणस्तरमा अझै जोड्यौँ भने जुन विद्यालयमा अलिकति निजी शिक्षकहरू अथवा नगर कोटाको शिक्षक अथवा राहत शिक्षकहरू त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या अलिक बढी, अनि जहाँ थाई टिचरहरू हुनुहुन्छ त्यहाँ कम, त्यस्तो देख्नु भएको छ नि? सङ्ख्या त त्यो छ नि, सङ्ख्याले के देखियो सर? के यसबाट हामीले के बुझ्ने? आम दर्शक श्रोताहरूले, आम अभिभावकले के बुझ्छन् यहाँदेखि? अब जहाँ सरकारको बढी लगानी छ त्यहाँ रिजल्ट कम छ।
यसको पछाडिको रहस्य? अब यसको पछाडिको रहस्य के पनि हुनसक्छ भने अब हिजो जहाँ स्थायी शिक्षकहरू हुनुहुन्छ त्यो स्थायी शिक्षकहरू मलाई लाग्छ अहिले पछिल्लो चरणमा धेरै वर्षपछि मात्रै शिक्षक सेवाको विज्ञापन भएको हो। पछिल्लो चरणको पुस्ताहरू एकाधजना मात्रै हुनुहुन्छ होला हाम्रो यहाँ पनि, एकदमै कम भनौँ न। र जो अलि अगाडिका शिक्षक गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूसँग केही छैन भन्न खोजेको होइन, उहाँहरूसँग थुप्रो अनुभव छ। तर त्यो अनुभव अहिलेको समयअनुसार पाठ्यपुस्तकदेखि लिएर पाठ्यक्रमहरू परिवर्तन भएर आइसकेको अवस्था छ। अब थुप्रै कुराहरूमा नयाँ टेक्नोलोजीको प्रयोग गर्नुपर्ने, नयाँ विधिहरूको प्रयोग गरिदिनुपर्ने, नयाँ तरिकाले अगाडि बढ्नुपर्ने। बच्चा त्योभन्दा बढी जानिसकेको छ प्रविधिको बारेमा, तर हामीले त्यो अपलोड आफू हुन सकिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि के हो भने अब उमेर अलिक बढी हुँदै गएको पनि प्रभाव परेको हुनसक्छ र अलिकति हामी यो प्रविधिसँग अलिकति परिचित भएनौँ कि त, जसका कारण शिक्षक अपडेट हुनुपर्छ भन्नु खोजेको। अपडेट हुनुपर्छ। तर बुढेसकालमा के अपडेट हुने, के ज्ञान सिक्ने भन्ने किसिमको उत्तर पनि पायौँ सर हामीले धेरै ठाउँ जाँदा कार्यक्रममा। अब यस्तो छ, मेरो त उमेर नागिसक्यो, अब त 60 पुग्न थालिसके, रिटायर हुने बेला यो किन नयाँ कुरा सिक्नु पर्यो भन्ने किसिमको उत्तर आयो। अब त्यस्तो भएछ भने अब त्यही नजिकै अरू युवाहरूको पुरै समूह भएको कुनै विद्यालय छ जहाँ चाहिँ तपाईँले भने जस्तै नगरपालिका अनुदानका कार्यरत शिक्षकहरू हुनुहुन्छ, अर्थात् कोही निजी स्रोतका साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई के छ भने भर्खरै जानुभएको छ, युवा हुनुहुन्छ, जोस जाँगर छ, मैले राम्रो काम गर्न सकेन, विद्यार्थी अलिकति बढी बनाउन सकेन भने विद्यार्थी सङ्ख्याका आधारमा चाहिँ के अरे सरकारले अनुदान दिने हो। कम विद्यार्थी भयो भने भएको कुराहरू पनि कटेर जान्छ भनेर उहाँहरूले अलिकति बढी किनभने मेहनत गरिदिने। अब त्यही तपाईँले भने जस्तै अलि उमेर पनि अलिक बढी भयो, अब यो लास्ट अन्तिम सकिने बेला को बवाल गरोस् त भन्ने खालको हो। तथापि हामी के हो भने सबै कुराहरू परिवर्तन गर्न नसके पनि केही कुराहरू उहाँले सक्ने जति तपाईँहरूले चाहिँ गर्नुपर्छ है। यो त हाम्रो लम्कीचुवामा यो त क्यान्सर भन्दा ठुलो रोग छ सर। यो चिजलाई तपाईँ अलिकति कमी गराउन सक्नुहुन्छ, पुरै निर्मूल त हुँदैन। यस्तो छ, त्यसका लागि हामीले साधन र स्रोतको पनि आवश्यकता पर्छ। जुन कुरा तपाईँले सजिलै सोध्नु भएको छ कि उहाँहरूले चाहेअनुसारको अर्थात् उहाँहरू परिवर्तन हुनका लागि तयार हुनु, परिवर्तन हुन सक्नुपर्छ। किनभने त्यसका लागि साधन र स्रोतहरू सजिलो तरिकाहरू पनि होलान्। त्यसका लागि हामी विभिन्न चरणहरूमा तालिमका प्याकेजहरू राख्छौँ। अब अहिले यो जति बेला पनि कहाँनिर के बिग्रियो भन्दा जति बेला पनि कोभिड ल्याएर बिचमा हालिदिने कारणले गर्दाखेरि समस्या भएको छ है। अब त्यो भएर परिवर्तन हुनु नै छ भने हामीले केही छोटो अवधिका तालिमहरू छन्, वास्तवमा परिवर्तन गर्नका लागि हामी पनि उहाँहरूसँग साथमा साथ मिलाएर हातमा हात अगाडि मिलाएर जानका लागि तयार छौँ र उहाँहरू परिवर्तन हुनैपर्छ, हुँदैन भन्न मिल्दैन। गाह्रो नगरौँला, तर पनि के हो भने कम्तीमा पनि पुरै गर्न सकिँदैन त कम्ती एउटा बेसिक लेभल त पुरा गर्नु पर्ला नि। 3-4 महिनामा एउटा तालिमको व्यवस्था भयो भने अलिक पुनर्ताजगी हुन्थ्यो कि शिक्षकहरू। अहिले योपालि पनि हामीले बजेटमा अब सम्पूर्ण नराखे पनि अब केही शिक्षकहरूलाई तालिमको व्यवस्थापन गर्ने भनेर बजेटमै हामीले व्यवस्थापन गरेका छौँ। अब अर्को समस्या सर, अर्को मैले तपाईँलाई यहाँ लम्कीचुवाको विद्यालयहरूको समस्या मैले भने यो कार्यक्रममा विभिन्न कार्यक्रमहरू लगेर विद्यालयहरूमा म पुग्दा तल्लो कक्षामा विद्यार्थीहरूको सङ्ख्या अति कम, अति भन्दा नि अति। कहिलेकाहीँ त कुनै विद्यालयमा त शिक्षकको सङ्ख्या जति छ विद्यार्थीको सङ्ख्या त्यति पनि छ। लम्कीचुवामा म भित्री गाउँहरूमा पनि पुगेँ। यो समस्या तल्लो विद्यालयमा बाल विकासमा पनि बजेट अहिले त नगरपालिकाले पनि थप्यो, सरकारले पनि थप्यो, बजेट गएको छ, विद्यार्थीको सङ्ख्या कता छ? यसमा के छ भने अब कतिपय ठाउँमा हाम्रो व्यक्तिगत रूपमा भन्नुपर्छ भने अभिभावकहरूको पनि थोरै कमजोरी देखिन्छ। अभिभावकहरूमा एउटा के प्रकारको भूत चढाइएको छ भने अङ्ग्रेजी शिक्षा भनेको सबै चिज हो भन्ने कुराहरू सिकाइएको छ, उनीहरूलाई त्यो पाठ पढाइएको छ र त्यो दिशाबाट उनीहरूलाई अगाडि बढाइएको अवस्था छ। केही नभए पनि एक गाँस खाना काटेर भए पनि मान्छेले 2-4 कक्षासम्म भए पनि अर्थात् 1-2 कक्षासम्म जतिसम्म सकिन्छ यसलाई चाहिँ बोर्डिङतिर पठाउनु पर्छ कि भन्ने खालको मानसिकता बोकेका अभिभावकहरू जबसम्म रहन्छन्, जबसम्म उहाँहरूको मानसिकतालाई परिवर्तन गर्नका लागि हामीले नयाँ तरिका अर्थात् अगाडि बढ्दैनौँ त्यति बेलासम्म चाहिँ सामुदायिक विद्यालयका तल्लो कक्षाका विद्यार्थीको स्तर भनेको कमै हुने हो, अर्थात् सङ्ख्यात्मक रूपमा कम नै हुने हो। अब अहिले कतिपय हाम्रै पनि सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यमको नाममा सञ्चालन गरिरहेका विद्यालयहरू छन् तल्लो तहमा, र त्यहाँ अनुपातमा विद्यार्थी हेर्दाखेरि अन्य सामुदायिक विद्यालयको भन्दा अलिकति केही सङ्ख्या बढेको देखिन्छ। अब यो शिक्षकको कमजोरीले भन्दा पनि हामीहरूको मानसिकता कस्तो भयो भने अङ्ग्रेजी ग्रसित मानसिकताका कारणले गर्दाखेरि त्यो हुन गएको हो। तर समयको माग पनि त हो नि सर, होइन र? यस्तो छ, समयको माग अङ्ग्रेजी मात्रै हो त म भन्न सक्दिनँ। हेर्नुहोस्, किनकि भाषाले केही पनि खाँदैन है।
तपाईँको के छ भने कतिपय अवस्थामा हामीले इङ्ग्लिस मिडियम भनेर भनेका छौँ, तपाईँ 4-5 कक्षामा 2-3 कक्षामा पढ्ने बच्चाले सामान्य वर्डहरू पनि प्रयोग गर्न सकिरहेको छैन जो इङ्ग्लिस मिडियमको बच्चा हो भन्ने छ। इङ्ग्लिस मिडियमको कक्षामा हामी 75 देखि 90% नेपाली भाषाको प्रयोग गर्छौँ भने त्यसलाई कुन मिडियम भन्नुहुन्छ? अङ्ग्रेजीमा किताब छापेको किताब अगाडि राखेर पढ्छ भन्दैमा त्यसलाई अङ्ग्रेजी मिडियम भन्न मिल्छ? अब दोष अरूलाई लगाउन भन्दा नि आफै सुधार हुनुपर्ने होइन र यति बेला? यस्तो छ, सुधारका लागि एकजना तपाईँ हामी मात्रै सुध्रेर सम्भव छैन। जस्तो राष्ट्रिय मावि बलचौरमा 10 सम्म अङ्ग्रेजी मिडियम सञ्चालन भइरहेको रहेछ। हजुर, त्यहाँ त विद्यार्थीको सङ्ख्या राम्रै छ। हजुर, यसो हेर्दा प्रत्येक वडामा एउटा अङ्ग्रेजी मिडियमको सरकारी स्कुल बनाउन सकिन्थेन, सामुदायिक स्कुल? यस्तो छ, 10 सम्मलाई त्यसको लागि हामीले नमुनाको रूपमा यसलाई विचार गर्नुपर्छ। यदि प्रत्येक वडामा 10 वडामा गराउने हो भने त्यही हो भने पनि त्यो हाम्रो 10 वर्ष शिक्षा योजना तयार हुँदैछ अहिले। सर मैले त्यो किन भने कि जस्तो बोर्डिङ स्कुलमा गएर 1000 देखि 2000 सम्मको फी तिरेर अङ्ग्रेजी मिडियम पढ्छ, त्यसलाई अङ्ग्रेजीकै भूत लागेको हो भने त त्यो भूत त हामी सित्तैमा पनि दिन सक्छौँ नि सरकारमा। अहिले पनि हामीले कतिपय अङ्ग्रेजी माध्यमहरू सामुदायिक विद्यालयमा सञ्चालन गर्नुभएको छ भने उहाँहरूलाई तपाईँहरू शुल्क लिन पाउनुहुन्न है भनेर 1 देखि 8 कक्षासम्मको त अस्ति भर्खरै यो चाहिँ गजबको निर्णय भयो। सूचना जारी भएको देख्नुभयो होला। यदि कसैले फिर्ता गर्नुभएको छैन भने लिखित रूपमा हामीलाई जानकारी गराउनुहोस्, हामी त्यहाँ गएर। त्यो त भएछ, त्यो चाहिँ राम्रो त्यो छ। त्यसैले के हो भने मैले भन्न खोजेको कुरा भने भाषाले केही गरेको छैन। त्यो त सही। अहिले पनि तपाईँहरूको अङ्ग्रेजी भाषाको जुन कुरा छ नि, सामाजिक लगायतका विषयहरू नेपाली माध्यममा अनिवार्य रूपमा पठन पाठन गर्नु पछि माथि गएर लोकसेवामा धेरै आयोगहरुमा। त्यसैले के हो भने अब केही 2-4वटा विषयहरू अङ्ग्रेजी माध्यममा पढ्ने, अङ्ग्रेजी माध्यम पढ्नै हुँदैन भन्ने मेरो आशय नि पनि होइन। तथापि के छ भने हामीमा जो तल्लो कक्षामा अलिकति बेस मजबुत बनाउनुपर्छ, जग अलिकति मजबुत बनाउनु, अङ्ग्रेजी जग बनाउनुपर्छ भन्ने नाममा अङ्ग्रेजी कुरा बनाइएको छ है। अब त्यसमा चाहिँ अलिकति हामीले बुझाउनु जरुरी छ। अब यो प्रत्येक वडामा अङ्ग्रेजी मिडियमको स्कुल सञ्चालन गर्ने 10 वर्ष योजना त्यो भित्र पढाउन सक्नुहुन्छ, त्यसलाई राख्न सक्नुहुन्छ? यस्तो छ, त्यो योजनाभित्र हामी समावेश गर्छौँ। तर त्यसको राम्रो कुरा हो कि होइन जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ? यस्तो छ, अङ्ग्रेजी माध्यम मात्रै गर्छौँ भन्दैन, 50-50 त बनाउन मिल्यो नि। अङ्ग्रेजी माध्यम मात्रै गरेर खालि अङ्ग्रेजी मात्रै हुन्छ भन्ने आशय चाहिँ होइन। एउटा वडामा कम्तीमा एउटा विद्यालयलाई नमुनाका रूपमा, पाइलटिङका रूपमा। मैले किनभने त्यही एउटा वडाको मानौ 1 नम्बर वडाको विद्यार्थीहरू प्राइभेटमा जान्छ भने त्यो आफ्नै सामुदायिकमा आउँछ भने त त्यहाँको एउटा गरिब निमुखाले पनि त पढाउन सक्ने भयो। त्यो हाम्रो योजनाभित्र छ। त्यसलाई अब समावेश गरेर कार्यान्वयन गर्नका लागि अलि समय लाग्ला, किनकि त्यो अब अहिले भन्ने बित्तिकै भोलिबाट लागु हुने विषयवस्तु भयो। तपाईँले यो ल्याउनु भयो भने तपाईँको एउटा नयाँ कामको सुरुवात भएर तपाईँलाई सम्झना दिलाउने, यो चाहिँ हाम्रो सम्झिने आधार हुन सक्छ। हाम्रो नीतिमा पनि छ। हामीले एउटा वडामा एउटा नमुना विद्यालयको रूपमा, एउटा पाइलट टेस्टका रूपमा हेर्ने भन्ने किसिमको छ। तर यो अहिले भन्ने बित्तिकै हुने कुरा होइन। यसको लागि शैक्षिक वर्षदेखि अलिकति अग्रिम रूपमा पूर्व तयारी गर्नुपर्ने र त्यसका लागि आवश्यक बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यसका लागि हाम्रो चाहिँ सल्लाह र नीतिमा चाहिँ हामीले कुरा उल्लेख गरिसकेका छौँ। मलाई लाग्छ सायद आगामी वर्षबाट यो लागु हुन सक्छ। काम चाहिँ तपाईँले फास्ट गर्नुहुन्छ, चाँडो गर्नुहुन्छ भन्छन् नि। सरकारी विद्यालयमा त काम ढिलो हुन्छ, सरकारी कर्मचारीहरूले काम ढिलो गर्छन्, तर तपाईँको काम गर्ने शैली चाहिँ अलि चाँडो छ भन्ने एक किसिमको छ। यस्तो छ, अब जुन काम आज गरे पनि मैले आफैले गर्नुपर्ने, भोलि गरे पनि आफैले गर्नुपर्ने हो भनेपछि अनि किन त्यो कामलाई थुप्र्याएर राखिराख्ने? यदि आफैले गर्नुपर्ने हो भने गर्दै जाउँ, काम घटाउँदै जाउँ न। किनकि सरकारी के जाडो महिनामा सरकारी घाम के काम कहिले जाला घाम भनेर एउटा किसिमको छ। तर तपाईँले चाहिँ कार्यालयमा पुग्ने, काम गर्ने एउटा द्रुत गतिमा लागिराख्नु भएको छ। यस्तो छ, अब मेरो उद्देश्य भनेको जागिरी मात्रै पनि खानु होइन। किनकि अब यो जागिर त हिजो पनि खाइएको थियो, अहिले पनि कुनै ठाउँमा छु, भोलि योभन्दा अर्को ठाउँमा पनि हुँला। तर के हो भने आफ्नो जिम्मेमा भएको काम आफूले रहेसम्म कि हामी एक दिन न एक दिन मरेर जाने हो। तथापि समस्या कहाँनिर आउँछ भने नराम्रो काम गरेर नजाउँ न। जुन ठाउँमा बस्यौँ त्यहाँ कुनै न कुनै एक प्रकारको छाप छोडौँ। ल जे होस् केही न केही गर्न खोजिएको थियो, सके परिवर्तनै गरौँ, राम्रै गरौँ, नगरे पनि कम्तीमा पनि उसले गर्दै थियो तर गर्न सकिएन भन्ने खालको त हुनुपर्छ। तर यसमा धेरै मान्छेहरू पोजिटिभ हुनुहुन्छ र आफ्नो जिम्मामा आएको आफ्नो क्षेत्रभित्र पढ्ने कामलाई भोलि गर्नु छ भने पनि सकभर बरु आजै गरौँ न, काम घटाउँदै जानुपर्छ भन्ने मानसिकता छ। तपाईँको लम्कीचुवामा शिक्षा अधिकृत भएकै कार्यकालमा अबको 2-4 वर्षमा तपाईँले आफ्नो योजना गराउनु भएको छ, यो परिवर्तन गर्छु ताकि यो लम्कीचुवाले आफ्नै ठाउँले मलाई सम्झिरहोस् सधैँभरि? एकदमै छ। त्यो 10 वर्ष योजना हामी अहिले पनि निर्माणको अवस्थामा छौँ। अहिले हाम्रो कमिटीले काम गरिरहेको छ। मलाई लाग्छ बढीमा 1 महिनाभित्र हाम्रो 10 वर्ष कार्ययोजना जुन छ त्यो सार्वजनिक हुन्छ। त्यो तपाईँहरूले पनि पाउनुहुन्छ। त्योभित्र हेर्न सक्नुहुन्छ मजाले हाम्रो 10 वर्षभित्रका दूरदृष्टिदेखि लिएर हामी कुन कुन योजनाहरू अगाडि बढाउँदैछौँ भन्ने सन्दर्भमा। अब अलिकति यो लम्कीचुवा नगरपालिकाको शिक्षा शाखा अधिकृत भन्दा पहिलेका कुराहरू अलिकति कोट्याउन मन लाग्यो सर।
हजुरले शिक्षण पेसा कुन विद्यालयबाट सुरु गर्नुहुन्छ? मैले शिक्षण पेसा नवजीवन मावि बलियादेखि। कति वर्ष भयो? मैले त्यहाँ चाहिँ 13 वर्ष गरेँ। 13 वर्ष एउटै विद्यालयमा? हजुर। अहिले त्यो विद्यालयले तपाईँ अधिकृत बनिसकेपछि के परिवर्तन पायो? अब हिजो तपाईँ गुनासो राख्ने ठाउँमा हुनुहुन्थ्यो, आज त्यो ठाउँमा दिने ठाउँमा हुनुहुन्छ। होइन, हिजोको दिनमा पनि म त्यहाँबाट एउटा सामान्य निमावि तहको निजी स्रोत शिक्षकको रूपमा त्यहाँबाट मैले काम सुरु गरेको थिएँ। त्यसपछि म माध्यमिक तहको निजी स्रोतको शिक्षकमा काम गरेँ र अन्तिममा म नाम निस्केर जानुभन्दा अगाडि त्यहाँको सहायक प्रधानाध्यापकसम्म भएर त्यहाँबाट बाहिरिएको हो। र जब अवसर कस्तो भयो भने नाम निस्केर बाहिर गइसकेपछि त्योभन्दा पछाडि लगातार 2 वर्ष लकडाउनको अवधि परेको छ। अब मैले यहाँ भनेको तपाईँ निजी शिक्षकको रूपमा सरकारी विद्यालयमा हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ त्यहाँको तलबको समस्या, दुःख कष्ट कति गर्नुपर्छ भन्ने सङ्घर्ष। अब यता आएर फेरि नेपाल सरकारले अब लम्कीचुवा नगरपालिकाले निजी शिक्षकलाई तोकेको तलबको उस्तै रेसियो छ, बोर्डिङ स्कुलसँगै मिल्दोजुल्दो। अब यस्तो छ, अब यो गत वर्ष अरूलाई देऊ भन्ने, आफ्नो पालो आउँदा अलिक खुम्च्यो भने अब पालो त्यो सबै मेरो टोकरीमा भएर मैले नदिएको चाहिँ होइन। अब पालिकाभित्र अहिले पनि तपाईँ हेर्नुहुन्छ भने करिब शिक्षामा करिब 34.85 कति यस्तै छ, करिब 35%को हाराहारीमा राउन्ड फिगरमा भन्दाखेरि यो मलाई लाग्छ यो क्षेत्रकै सबैभन्दा बढी शिक्षामा बजेट विनियोजन गर्ने पालिका लम्कीचुवा नै हो। यो तपाईँ बाहिर पनि बुझ्न सक्नुहुन्छ, अन्य पालिकाहरूसँग पनि बुझ्न सक्नुहुन्छ। ठुलो मात्रामा रकम विनियोजन भएको छ, जसमध्ये अब यो अहिले यो वर्षको सङ्घीय सरकारले बाल विकासहरू र विद्यालय कर्मचारीहरूको तलब पनि पुनः घोषणा यति भनेर उसले चाहिँ उताबाट भनिदिने, तर पैसा चाहिँ हाम्रो आखिर पालिका सशर्तबाट पठाइदिए पनि हुन्थ्यो नि त, तर पालिकाको कोषबाट गइरहेको अवस्था हो। यदि त्यो अवस्थासँगै नआएको भए यो वर्षको निजी स्रोत शिक्षकहरू अर्थात् पालिका अनुदानमा रहेका शिक्षकहरूको तलब निश्चित रूपमा अलिकति केही सम्मानजनक रूपमा जाने अवस्था नै थियो। तर बिचमा यो पनि व्यवहार पनि पालिकामै थपेका कारणले गर्दा हेर्दाखेरि शिक्षामा बजेट ठुलो मात्रामा देखिने, तर व्यक्तिसम्म पुग्दाखेरि कम पुग्ने भयो, किनकि एमाउन्ट ठुलो छ तर पुग्दाखेरि त्यहाँ कम पुगिरहेको अवस्था छ। अब सबै शिक्षामा भन्दाखेरि अब त पालिकाको अन्य समस्याहरू पनि छन्। अब नगरपालिकाको समग्र विकासका लागि भौतिक विकास मात्र त सम्भव छैन, भौतिक विकासले मात्र नगरपालिका विकास भयो भन्ने बुझिन्न। अब त्यसको लागि अब अलिकति शैक्षिक विकास पनि चाहियो, बजेट त बढाउनु भयो, त्यो ठाउँसम्म पुगेन भन्ने लाग्यो तपाईँलाई? होइन, यस्तो छ, अब ठाउँसम्म भन्दा पनि भौतिकको क्षेत्रमा मलाई लाग्छ 1-2 वर्षभित्र हामी भौतिक पूर्वाधार बिना रह्यौँ भन्ने खालको वातावरणको सिर्जना नहोला। यही वर्ष पनि ठुलो धनराशि छुट्याइएको छ र त्यो कार्यान्वयनमा आउँदैछ। मलाई लाग्छ यो वर्षभित्र भौतिक पूर्वाधारका धेरैभन्दा धेरै समस्याहरू समाधान हुनेछन्। अब बाँकी शैक्षिक गुणस्तरको कुरा हो। शैक्षिक गुणस्तरका लागि जबसम्म हामी यदि इमान्दारी साथ काम गर्दैनौँ भने, लगनशील र इमान्दारी साथ काम नगरिदिएको अवस्थामा अब गुणस्तर भने जस्तै सुधार नहोला। अब सरकारी जागिर खान कतिको गाह्रो पर्दो रहेछ सर? यहाँ तपाईँले जुन निजी स्रोतमा काम गर्दै जाँदा भित्रभित्र तयारी गर्नुभयो, धेरैलाई आश थिएन, कतिपय मान्छेले विश्वास मान्थेनन्। हिजो निजी स्रोतमा हुँदा एउटा हेपिएको अवस्थामा हुँदा अहिले शिक्षा अधिकृतमा पुग्दा त्यो सङ्घर्षको अलिकति त्यो पान्ना पल्टाउनुहोस् न सङ्घर्षको थोरै। यस्तो छ, अब यो जागिर जुनसुकै भए पनि मलाई त पहिले हुँदा पनि त्यही मान्छे हो, अहिले हुँदा पनि त्यही मान्छे नै हो। तथापि के हो भने सङ्घर्ष गर्दाखेरि जो सफल हुन्छ, सफल भइसकेपछि उसलाई त्यो अलिकति पहिला गरेको मेहनत खासै त्यो धेरै त होइन होला जस्तो लाग्ने। अनि बाहिर अरूको आँखाबाट हेर्दाखेरि के हुन्छ भने धेरै मेहनत गरे रहेछ भन्ने हुने। मेहनत 50 पल्ट दौडिएर एकपल्ट प्रथम भएको मात्रै मान्छेले देख्छ, तर त्यो 50 पल्टसम्म असफल भएको कसैले देखेको हुँदैन। त्यसैले के हो भने मेहनत नगरी त कुनै पनि हुँदैन। तर हामी मेहनत गर्ने नाममा मेहनत कम गर्ने, बाहना धेरै खोज्ने, पढ्दाखेरि निन्द्रा लागिहाल्ने, पढ्ने तरिका नहुने है। अब ती विविध किसिमका कुराहरू छन् जसले गर्दाखेरि के हो भने हामी यदि सफल हुनु छ भने एउटा मात्रै शब्द के भनिदिन्छु भने म तपाईँलाई, सफल हुनुको पछाडि एउटै मात्रै कारण छ। कतिपय साथीहरूले हिजो जिस्काउनुहुन्थ्यो, उहाँहरू नै मेरो मार्गदर्शक हो, मैले पोजिटिभ तरिका त्यो उहाँहरूको लागि एकदमै पोजिटिभ कुरा हो, मेरो लागि पनि पोजिटिभ कुरा रह्यो। तर मैले जहिले पनि पोजिटिभ तरिका मैले ऊर्जाको रूपमा लिएर मैले त्यति बेला पनि भन्थेँ ठिक छ तपाईँहरूले आज भन्नुहुन्छ, तर म भोलि कुनै दिन तपाईँहरूलाई गरेर देखाउँछु, यो मेरो वादा हो भनेकै थिएँ। र अहिले पनि म घमण्डका साथ के भन्छु भने हामी बाहना बनाउन बन्द गरौँ। बाहना बनाउन बन्द गरेको केही समयभित्र नै हामीमा परिवर्तनका कुराहरू देखा पर्छन्। सफलता ढिलो चाँडो पक्कै पनि हाम्रो हातमा हुन्छ। तपाईँले यो फेसबुकको वालमा पनि लेख्नु भएको प्रोफाइलमा मैले हेरेँ, लेखेको छु मैले। यो भनाइले
के कुरा अङ्कित गर्न खोज्नु भएको तपाईँले त्यहाँनिर एउटा? जब हामी असफल हुन्छौँ भने बाहना धेरै खोज्छौँ। फेरि तपाईँले लेख्नु फेरि पछाडि फेरि डट डट बाहना फेरि बाहना भनेर लेख्नु भएको? बाहना बनाउँदैन भन्ने फेरि पछि बनाइहाल्ने कि त्यो सङ्केत म अब परिवर्तन हुन्छु भन्ने सोच छ। एकचोटि कसैले कसैलाई सम्झाइदियो यसो गर्न हुँदैन है भनेर भन्यो भने ल ठिक छ म एकछिन बिउजियो। अनि त्यो अलिकति सेलाइसकेपछि फेरि के भन्छ भने हिजोको कुरा हो कसले आज त फेरि विचार गरिहालौँ न, पुरानो लाइनमा गइहाल्ने फेरि। यो सरकारी जागिर खानलाई पढ्ने र बिहान मोर्निङ वाक दौड्ने एउटै हो किस्सा छ। मोर्निङ वाक पनि जान्छु भन्छन्, फेरि 1-2 दिनपछि भएको हुन्न जस्तो लाग्छ भन्ने हुन्छ। ती दुइटै कुरा त एक ठाउँमा तुलना गर्न त्यो एउटै उदाहरणको रूपमा तुलना गर्न नमिल्ला। तथापि के हो भने त्यति धेरै नै मेहनत गर्नुपर्छ भन्ने पनि होइन, मेहनत नगरिकनै पुगिन्छ भन्ने पनि होइन। तर यसको अब सबै कुराहरूको तपाईँको अनुभवले के भन्छ सर? सबै कुराहरूमा तालमेल मिल्न आवश्यक छ। कतिको अध्ययन गर्नुपर्छ एउटै किसिमको? अलिकति त्यो बारेमा अलिकति जाओस् न। सुदूरपश्चिममा अलिक कमै छ यसको छाप। बुकहरूको सन्दर्भमा भन्नुपर्छ भने कतिपय अवस्थामा बजारमा थुप्रो किसिमका पुस्तकहरू देखिन्छन्। यदि हामीले सही पुस्तक यदि हाम्रो हातमा परेछ भने एउटै पुस्तकबाट पनि धेरै कुराहरू लिन सकिन्छ, ज्ञानका कुराहरू लिन सकिन्छ। रेफरेन्सको रूपमा हामीलाई अब अलिक बढी ज्ञानहरू चाहिने हुन्छ, किनकि यहाँ नलेखेर नजानेर कोही पनि असफल हुँदैन। यो भनेको दौडको प्रतिस्पर्धा हो। एकजना मान्छे चाहिएको छ भने फर्स्ट जो भयो त्यसले मात्रै दौडेको अर्थ लगाउने हामी कहाँ मानसिक त्यो मतलब त्यो किसिमको एउटा सिनारी पनि छ। त्यो हामी त्यो मानसिकताबाट गऱ्यौँ। बाँकी 50 जना दौडेका छन्, फर्स्ट हुने एकजना हो उसैलाई मात्र हेर्ने, सेकेन्ड भएकोलाई अर्थ छैन, यिनीहरू दौडेका होइन भनेर अर्थ लगाइन्छ होइन। तर सफल हुनका लागि त बुकहरू पनि हेर्न जरुरी छ। त्यतिकै मात्र बुक हेरेर मात्रै भएन। तपाईँले धेरै पढ्नु भएको छ तर तपाईँको दिमागमा बस्यो तर तपाईँले त्यो जुन ढाँचामा लेख्नुपर्ने त्यो ढाँचामा लेख्न सक्नु भएन। तपाईँले म एउटा तपाईँलाई अर्को उदाहरणबाट के भन्छु भने पढ्ने र बुझ्नेको सन्दर्भमा, लेखाइको सन्दर्भमा तपाईँले जेसुकै खानुहुन्छ, खानु ठुलो कुरा भएन, पचाउन सक्नुपर्छ। खाना जतिसुकै खानुहोस् है, तर त्यो खाना खानुहोस् जति तपाईँलाई पच्छ है। तपाईँको शरीर त आजकल के छ भने डाइटिङ गरेको छ भन्छ नि, त्यो फिट भयो भने त्यसरी तपाईँको भने उत्तर पनि त्यहाँ फिट आउनुपर्छ। कसैले के भन्छ धेरै पढ्नुपर्छ, 18 घन्टा पढ्नुपर्छ होइन, 20 घन्टा पढ्नुपर्छ भन्छन् नि। अब त्यो पढ्ने खाना खानुपर्छ भने जस्तो भयो। त्यो त्यही हो मेरो हिसाबमा। सबैको आफ्नो तरिकाहरू हुन्छ। तपाईँले कति पढ्नुहुन्थ्यो सर? अब मैले यसो प्रत्येक दिनको एभरेज कहिले पनि भएन होइन। प्रत्येक दिनको 2-4 घन्टा त जहिले डेली, कम्तीमा पनि 2-4 घन्टाको एभरेज त म जहिले लिन्थेँ। त्यस्तै सार्वजनिक विधाहरू पऱ्यो, अलिकति लामो छुट्टी पऱ्यो, परीक्षाको त्यस्तै अगाडि पठाएको छ भने चाहिँ 12-14 घन्टा लगातार पनि पढ्ने। बिहान वा साँझ? त्यो त बिहानदेखि साँझ पढ्न बस्यो। पढ्ने कुन समय बढी उपयोगी जस्तो लाग्यो तपाईँलाई आफ्नो अनुभव? पढ्नु त आफूलाई जति बेला बुझ्छ, दिमागमा घुस्छ त्यो समय, त्यो व्यक्ति अनुसारको कुरा हुने, केही समय हुनुपर्छ भनेर भन्ने कुरा भएन। मतलब आफ्नो बुझाइ जुन बेला सम्भव छ जतिलाई होइन। यस्तो तपाईँ जति बेला चुम्बक र फलाम एक ठाउँमा भएर एक आपसमा तानिने हो त्यति बेला काम गर्नु पऱ्यो। जति बेला तपाईँलाई भोक लागेको छ त्यति बेला खाएको खानाले अर्थ भयो। टन्न पेट भर्नु भएको छ भने त्यो माथि खाना खानुभयो भने तपाईँले त्यो खान त खानुभयो एकचोटि, तर त्यो त्यति स्वास्थ्यका लागि त्यो सीमान्त गयो त हरास नियम लागु भए जस्तै हुने हो। त्यसैले के हो भने यस्तै हुन्छ भन्ने कुरा हुँदैन, किनकि प्रत्येक व्यक्तिका आफ्ना प्रवृत्तिहरू फरकहरू हुन्छन्। कसैलाई साँझ राम्रो लाग्ला, कसैलाई बिहान होला, कसैले राति पनि होला, त्यो त आफ्नो तरिकाले हुने भयो। अब अन्तिमतिर छौँ सर, हिजो शिक्षक भएर काम गर्दा राम्रो लाग्यो वा अहिले शिक्षा शाखा प्रमुख हुँदा, नगरपालिका प्रमुख हुँदा कुन बढी सङ्घर्ष रहेछ? सङ्घर्ष दुइटैमा छ। एउटा विद्यालयमा भइरहँदाखेरि त्यहाँ विद्यार्थीहरू जति व्यवस्थापन गर्नु पर्थ्यो, एउटा विद्यालयमा 500-700-800सम्म विद्यार्थी पनि हेरियो भने क्याम्पस लेभलमा पनि विद्यार्थीहरू हेरियो, त्यहाँ त्यही तरिकाको ट्याकल गर्नुपर्ने हुन्छ। त्यहाँ इन्डिभिजुअल रूपमा गए जसरी प्रस्तुत हुनुपर्ने हुन्छ भने अब यहाँ अलिकति बढी संस्थागत रूपमा त्यहाँ अब सानातिना केसहरू मात्रै आउँछन्। अब यहाँ शिक्षा शाखा प्रमुखको रूपमा अर्थात् शिक्षा अधिकृतको रूपमा काम गरिरहँदाखेरि यहाँ अलिक विशेष खालका केसहरू आउँछन्, किनभने जहाँ अलिकति नीतिगत तरिकाको लडाइँहरू, नीतिगत कुराहरूमा ट्याकल गर्नुपर्ने, अनि त्यत्तिकै सङ्घर्ष गर्नुपर्ने। बौद्धिक व्यक्तिहरूलाई उनीहरूलाई बुझाउनु त अझै बौद्धिकता उनीहरूले बुझेर आएको हुन्छ तर पनि उसले नबुझे जस्तो गरिराखेको हुन्छ। त्यति बेला त्यो सङ्घर्ष, त्यो रस्साकस्सी त अलि अब अन्ततगत के हो भने उहाँहरूले पनि नियम बुझ्नु भएकै हुन्छ। कहीँनिर ट्राई गरौँ भन्ने हो भने अब त्यो ट्राई गर्नुभन्दा अगाडि हामी पनि के हो भने अब आफू कति अपडेट छ भन्ने कुरा हो। समय सान्दर्भिक कुराहरू, नीति नियमहरू परिवर्तन भएर आउँछन्, समय समयमा निर्देशिका जारी भएका हुन्छन्, त्यसमा आफू कति अपडेट छ भन्ने कुरा। यदि आफू अपडेट छ भने उहाँहरूलाई सजिलो तरिकाले सरल भाषामा बुझाउन सकियो। अब आफू अपडेट छैन भने चाहिँ अर्को आफूभन्दा बढी अध्ययन गरेर अर्थात् नयाँ अपडेट भएर आएको छ त्यो कुरामा आफूलाई जानकारी छैन भने उहाँहरूको मुखदर्शक भएर हुन्छ हजुर हुन्छ भनेर पनि टाउको हल्लाउनु पर्ने अवस्था आउन सक्छ कहिले। अब त मल्टिपलमा पढाउनु होला नि त, कि पढाउनु अहिले छैन। अब यस्तो हेर्दाखेरि मैले त्यो प्रश्न किन जोडेँ भने सर,
अब त अलिक सब्जेक्ट म्याटरको नलेज अलिक कम हुँदै जाने भयो नि सर। यस्तो किताबको कुरा त घट्दै जाने भयो नि त। सब्जेक्ट म्याटर एउटा भनेर त अब त्योभन्दा विरोध गयो नि सोच। सब्जेक्ट म्याटर भनेर हामी केलाई बुझ्छौँ त्यो एउटा छुट्टै कुरा हो। सब्जेक्ट म्याटरमा आफ्नो जुन क्षेत्रमा काम गरिरहेको छ त्यससँग सम्बन्धित नीति नियमका कुराहरू एउटा कुरा हुने भयो। अब धेरै विषयवस्तु आयो नि एकैचोटि। अब जब धेरै विषयवस्तुहरूको अध्ययन हुन्छ भने त्यति नै आफ्नो चाहिँ ज्ञानको दायरा पनि फराकिलो हुँदै जान्छ। जस्तै हिजो एउटै किताब पढाएको हो, जति वर्ष पढाए पनि मैले 13 वर्ष शिक्षण गरेपछि मैले 3-4वटा विषय पढाएँ होला। त्यो विषयका कुराहरू ती पाठहरू घोकेर केही अर्थ थिएन। भनौँ +2 लेभलतिर क्याम्पस लेभलतिर पढायो भने त एउटै सिलेबस पढाइएको हो। एउटै सिलेबस पढाएको कुराहरू त्यो अहिले पनि मलाई कण्ठस्थ छन् कतिपय कुराहरू। भनेपछि अब ती अपडेट नभएका कुराहरू केही त्यसमा पनि केही परिवर्तन भएर आएका कुराहरूमा हामी अहिले पनि अपडेट लिन्छौँ। किनभने भोलि शिक्षासँग सम्बन्धित क्षेत्रमा काम गरिरहँदाखेरि के नयाँ कुराहरू परिवर्तन भएको छ, कुन क्षेत्रमा कहाँनिर के परिवर्तन भएको छ भनेर अझै पनि यदि स्वास्थ्य अवस्थाले साथ दिएछ भने योभन्दा माथिल्लो शैक्षिक अवस्थाका कुराहरू होलान्, अन्य वृत्ति विकासका कुराहरू होलान्। त्यसको लागि अध्ययन कार्य त मैले जागिर खाइहालेँ, अब मेरो अध्ययन यति नै हो, मलाई यतिले पुग्यो भन्ने कुरा चाहिँ हुँदैन, छैन त्यस्तो। लम्कीचुवाका थुप्रै युवाहरू यो शिक्षक सेवा आयोग, लोक सेवा आयोगका विभिन्न भागहरूमा तयारी गर्दै हुनुहुन्छ। उहाँलाई अन्तिममा यसो आफ्नो टिप्सहरू के छ भन्ने? शिक्षक सेवा आयोग होस्, चाहे लोक सेवा आयोग होस्, चाहे अन्य यस्तै अन्य विभिन्न सङ्गठित सङ्घ संस्थातिरका परीक्षाहरू हुन्। यी परीक्षाका लागि सबैभन्दा पहिला त हामीले सिलेबस राम्रोसँग अध्ययन नगरिकन हामीले परीक्षाको तयारीमा बस्नु भनेको खालि अनुभवका लागि मात्रै हो। र अर्को युवाहरूमा एउटा के नैराश्यता देखिन्छ भने फारम त भरेको छु तर अनुभवका लागि हो, अनुभवका लागि यसो फारम भरिहालेँ, त्यो 2-4, 500, 700, 1000 रुपियाँ कति खर्च भएको छ, यसो रमाइलो पनि हुन्छ, चिया नास्ताको पैसा त हो, चिया नास्ताको पैसा हो, यसो 1-2 महिना काम गर्दा बोर पनि भएको थियो, बाहिर गयो फ्रेस भएर पनि आइयो भन्ने नाममा पनि कतिपय एउटा मजाकको विषयवस्तुको रूपमा लगिरहेको अवस्था हुन्छ होइन। सिलेबस राम्रोसँग हेर्ने, परीक्षाका किसिमहरू के छन्, अब कतिपय वस्तुगत कुराहरू होलान्, वस्तुगत कुराहरूमा सामान्य कुराहरू गोलो लगाउन जान्दैनन् हेर्नुहोस् है। त्यो भित्रबाट लगाउने हो कि गोलो, बाहिरबाट लगाउने हो कि गोलो है। अब कतिपय ठाउँमा एबिसिडी लेख्ने सिस्टम छ, अनि कतिपय ठाउँमा अब त्यो गोलो लगाउने कुराहरूमा त्यहीँ चिप्लिन्छन् मान्छेहरू। सबै विषयवस्तु जानेको छ तर अब्जेक्टिभमा गोलो लगाउन नजानेर बाहिर राखेर धेरै कुराहरू त्यसरी बिग्रिरहेको छ। त्यसमा प्र्याक्टिस गर्न जरुरी छ। लोकसेवा आयोगले मजाले उत्तर कुञ्जिकाहरू राखेको हुन्छ, त्यसका ती सबै कुराहरू निकालेर हेर्ने कहाँ के छ भनेर। अर्को कुरा, लिखित परीक्षाको हकमा मानव पहिलो पेपर पास गरेर अब दोस्रोमा गयो, दोस्रो चरणमा गइसकेपछि अब लिखितका कुराहरू हुन सक्छन्। लिखितका कुराहरूमा त्यहाँ स्पष्ट रूपमा के लेखेको हुन्छ भने कालो मसी मात्रै प्रयोग गर्नु होला। अब हामी बाठो भएर के गरिदिन्छौँ भने कहिलेकाहीँ 2-3 प्रकारका पेनहरू राख्यो भने त निरूपणले पनि लेखेर आइदिन्छ कतिपय अवस्था, त्यो सक्यो हेर्नुहोस् है। अब त्यहाँ पेन्सिल प्रयोग नगर्नुपर्ने अवस्था लेख्या हुनसक्छ। यी सानातिना कुराहरू हुन्छन्। अनि प्रत्येक प्रश्नहरूका उत्तरहरू अब त्यहाँ खण्ड अनुसार, अब कतिपय प्रश्न अनुसार नै फरक फरक एन्सर कीमा लेख्नुपर्ने अवस्था हुन्छ। ती झिना मसिना कुराहरू पनि विद्यार्थीले थाहा पाएको हुँदैन। कुन खण्डमा कुन कसको प्रश्नको उत्तर लेख्ने हो, कहाँनिर के लेख्नुपर्ने हो, त्यो सामान्य कुरा थाहा छैन। कन्टेन्ट पुरै घोकेर गएको छ। त्यहाँनिर कहिलेकाहीँ हतार गर्दाखेरि चिप्लिने कुराहरू हुन्छ। अनि त्यसपछि कतिपय अवस्थामा प्रयोगात्मक गर्नुपर्ने अवस्थाहरू हुन्छ। लिखितमा पहिलो पेपरमा पनि राम्रो गरेको छ, दोस्रो लिखितमा पनि आयो, अन्तिममा प्रयोगात्मकको ज्ञान छैन, जहाँ चाहिँ कम्प्युटर सिप परीक्षण लगायतका अन्य कुराहरू हुन्छन्। त्यसको उसलाई नलेज छैन। अब त्यो सबै भयो, त्यहाँ अन्तिममा त्यहाँबाट पनि चिप्लिने कुराहरू हुन्छ। त्यसैले आफूले दिन लागेको परीक्षाका किसिमहरू के हुन्, त्यसको सिलेबस के छ, त्यो अन्य क्षेत्रहरूसँग त्यसको सिलेबसको सम्बन्ध के छ, अनि त्यही अनुसारले आफूले चाहिँ नोटहरू बनाउँदै जाने हो भने अरूका किताबहरू पढेर त्यति धेरै ठुलो प्रगति हुन्छ त मलाई लाग्दैन। कलेक्सन गर्ने हो आफू अनुकूलको, आफूले बुझ्ने भाषामा। मैले लेखेर पास हुन्छ भन्ने, धेरै लेखेर पास हुन्छ भन्ने मान्दैन। अरूको भन्दा आफूलाई फरक ढङ्गले जसले उठाउन सक्छ त्यही सफल व्यक्ति हो। अन्तमा नाम त्यसैको निस्किन्छ। जसले उत्तर सबैले लेख्छन्, सफल हुने व्यक्तिले उत्तर अलिक फरक तरिकाले, मिठो भाषामा, सभ्य तरिकाले, स्पष्ट तरिकाले लेख्यो भने त्यो चाहिँ अलिक फरक तरिका हो। किनकि सबैले लेख्ने एउटै कि प्रायः पुस्तकहरू उही प्रयोग गरिरहेको हुन्छ। अब भाषामा कति मिठोपना आयो, कति सठिक उत्तर दिन सक्यो भन्ने कुरा नै। छोटोमा मिठो दिन सक्यो, छोटोमा मिठो छुट्नु भएन। अब त्यो समयको पाबन्दी होला, प्रश्नले के मागेको छ भन्ने कुराहरूलाई हामी के हो भने जानेको कुरा लेख्छौँ। सबैभन्दा ठुलो गल्ती र भुल भनेको नि परीक्षार्थीहरूको जानेको कुरा लेख्ने। म भन्छु जानेको कुरा नलेख्नुहोस्, मागेको कुरा लेख्नुहोस्। प्रश्नले जे कुरा मागिरहेको छ मागेको कुरा हो, जानेको कुरा लेख्नुभयो भने तपाईँको महाभारत कोही पढ्दैन। तपाईँलाई त्यो प्रश्नमा पिएचडी गर्न भनिएको हुँदैन। तपाईँलाई त्यहाँ जे मागेको छ ट्युको एक्जाम होइन, त्यो ट्यु लगायत अन्य त्यो कुनै एसे टाइप क्वेसन होइन है। त्यसैले हामीले मसँग यो कुरा धेरै जानेको छु भनेर त्यहाँ विज्ञता प्रस्तुत जानेको भन्दा नि मागेको, त्यहाँ विज्ञता गरेर तपाईँ पिएचडी एउटा क्वेसनमा गर्न थाल्नुभयो भने उसले बुझिहाल्छ
उसलाई त्यति समय छैन नि ऊ अनावश्यक लेखेको कुरा उसले पनि बुझ्छ किनकि अल्मल्याउन खोज्यो भन्ने हुन्छ त्यसैले त्यो क्वेसनमा पिएचडी तपाईँले गर्नुपर्ने छैन त्यहाँ जे मागेको छ त्यही दिनुहोस् मागेको कुरा दिनुभयो भने उसको पनि चित्त बुझ्छ अनि आफूले जानेको कुरा लाद्न खोज्नुभयो भने अनि त्यहाँनिर तपाईँको तालमेल बिग्रिन्छ त्यसैले सफल अब मैले आजको अन्तिम प्रश्न तपाईँलाई सोधेँ यो स्थानीय पाठ्यक्रम बनाउने भन्ने छ यो कहिलेसम्म बन्ला छ 5 वर्ष त भयो तपाईँ आएको त भर्खर भयो स्थानीय पाठ्यक्रमको सन्दर्भमा अहिले पनि यो वर्ष हामीले स्थानीय पाठ्यक्रम निर्माण समिति भनेर गठन गरिसकेका छौँ अहिले विद्यालयहरू बन्द रहेको हुनाले हामीले अब एकैपल्ट त्यो शिक्षा अधिकारीको संयोजकत्वमा भनेर बनाएका छौँ हामीले यो 10 वर्ष योजनाको काम सञ्चालनमै छ हामी मलाई लाग्छ छिटोभन्दा छिटो अहिले पहिलो चरणमा चाहिँ 1 देखि 3 कक्षासम्मको पाठ्यक्रम एकीकृत पाठ्यक्रम भनेर लागू भइसकेको हुनाले पहिलो चरणमा हामी 1 देखि 3 कक्षाको तुरुन्तै भन्दा जति सक्दो चाँडो बाहिर हामी निकाल्छौँ त्यसमा विशेष गरी नैतिकताका कुरा भए अब लम्कीचुवामा देखा परिरहेका समस्या ड्रग्स एडिक्सनका कुराहरू छन् लागु पर्दा दुर्व्यसनीका त्यसरी आत्महत्याका यी समस्याहरू देखिरहेछन् ती कुराहरू माथिल्लो कक्षामा समावेश गर्न सकिन्छ यस्तो छ अलि माथिल्लो कक्षामा कस्तो हुन्छ भने समतलीय समन्वय भन्ने हुन्छ हैन त्यो कक्षा अनुसार मिलाउने कि विषय अनुसार मिलाउने तल्लोदेखि माथिल्लो त अनि त्यसरी एउटै कक्षाका विभिन्न त अहिले लागू पाठ्यक्रम भनेको एकीकृत पाठ्यक्रम हो अब तल्लो तहबाट नै हामीले लिएर जाने हो अब एक कक्षाको विद्यार्थीलाई विषयवस्तु आउला सर ती विषयवस्तु अब विद्यार्थीको स्तर हेरेर कक्षा हेरेर कुन विषयवस्तुहरू राख्नु कति उपयुक्त हुन्छ किन हिजो तपाईँहरू पढ्दाको समयमा यी नैतिकताका कुराहरू व्यवहारका कुराहरू आदर्श सम्मानका कुराहरू कक्षागत रूपमा विद्यार्थीको स्तर मिल्दो तरिकाले यी कुराहरू समावेश हुन्छन् तर अब कुन कक्षाका लागि कुन कुरा उपयोगी कतिसम्म कुराहरू लेख्न मिल्ने कतिसम्म कुराहरू त्यहाँ राख्न मिल्ने उसको बुझाइको क्यापेसिटी कति हो विद्यार्थीको क्षमता के हो उमेर के हो ती सबै कुराहरू विचार गरेर सकभर हामी के हो भने कुनै पनि विषयवस्तु नछुट्ने गरी छिटोभन्दा छिटो अबको 1.5 वर्षभित्र बन्छ 1.5 वर्ष लाग्दै लाग्दैन अब यो शैक्षिक सत्रभित्र पढाइ हुने गरी आउँछ 1 देखि 3 को त सुरुमै आउँछ अहिले यो शैक्षिक वर्षमै कार्यान्वयन हुने गरी आउँछ बाँकी हामी अरू बनाएर अर्को शैक्षिक सत्रबाट सबै कक्षाको अगाडि किनकि 4 र 5 को करिकुलम चेन्ज भइरहेको अवस्था छ है अनि त्यो भएको हुनाले अहिले बनाएर फेरि अर्को वर्ष फेरि चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ त्यहाँनिर पाठ्यभारदेखि हरेक कुराहरू मिलाउनु पर्ने हुन्छ मैले अन्तिम प्रश्न भने तर फेरि एउटा प्रश्न मनमा जाग्यो सर सोध्न मिल्छ भन्नुहोस् यो पेपर निर्माण गर्ने क्रममा नगरपालिकामा बेला बेलामा त्रुटि भयो सामाजिक सञ्जालमा आइराख्छ अब तपाईँको कार्यकालमा यस्तो नहोस् हामी कामना गर्छौँ विद्यालयको स्तरका प्रश्नपत्रहरूको कुरा एकदम छ यस्तो छ अब 8 को परीक्षा 7 को परीक्षा बेला बेलामा देखा परेका समस्या अब मैले आइसकेपछि 8 कक्षाको प्रश्नपत्रसम्म छाप्ने कामहरू भएको थियो त्यो प्रश्नपत्रहरू छाप्यो अहिले हाम्रो गोदाममै छन् तिनीहरू तथापि विद्यालय चल्यो भने हामी अब विद्यार्थीलाई प्र्याक्टिस यो कुरा त यहाँको समस्या मैले तपाईँलाई प्र्याक्टिस गर्न हुन्छ भनेर त्यो हामी बाँड्दिन्छौँ तथापि के हो भने त्यतातिर त्यो अब बनाउने बेला नै त्रुटि भएको हो पुरानै वर्षका पेपर रिपिट भएका त्यस्ता देख्नु भने त्यस्तो हुँदैन जहाँसम्म के नीतिसम्म चेन्ज गर्न बिर्सेको पनि समस्या आयो त्यो किन तपाईँ आउँदा हामी त्यस्तो देख्न चाहन्छु प्रत्यक्ष हुन त के हो भने म एकदमै शून्यमै झारिदिन्छु भनेर नबनाउला किनकि सबै कुराहरू आफै एक्लै रुजु गर्नेदेखि सबै काम त गर्न नसकिएला तर पनि हामीसँग भएको सहयोगी जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग बढीभन्दा बढी सहयोग लिएर आफै सबैभन्दा बढी खट्ने गरी अर्थात् त्यहाँ एकदमै बढीभन्दा बढी रुजु गर्ने चेकअप गराउने अब चेकअप भयो खालि अलिकति त्यहाँ रकम अन्तर्गत त्यो भत्तासत्ता बुझ्ने काम मात्रै नभइकन यथार्थ रूपमा चाहिँ काम गर्ने गराउनेमा एकदमै त्रुटि कमभन्दा कम हुनेछन् अब हुँदैन भने त भोलि तपाईँ सानोतिनो कहीँ कतै कहीँ मिस्टेक भइदिन सक्छ एकदमै सकेसम्म हुँदै नहुने कमजोरलाई मिनिमाइज गरिन्छ एकदमै सकिन्छ भने सुन्ने नै जान्छौँ नभएपछि सानातिना कहीँ कमजोरी हुन सक्छन् कम गर्ने चाहिँ कोसिस एकदमै गर्छौँ हामी आज यस्तो विषम परिस्थितिमा हजुरको स्वास्थ्य स्थितिले पनि नधानिरहेको बेला पनि यहाँसम्म एफएम स्टेसनसम्म आएर आफ्ना विचारहरू अभिभावक विद्यार्थीका लागि आफ्ना कुराहरू राखिदिनु भयो हजुरलाई हृदयदेखि हाम्रो मालिक एफएमको तर्फबाट र यो कार्यक्रम विशेषको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा ठिकै छ तपाईँको सञ्चार माध्यमलाई पनि यति कुराहरू गरिरहँदाखेरि मैले यो लम्कीचुवा नगरपालिकाको शिक्षा क्षेत्रमा गर्न सक्ने कुराका लागि म जहिले पनि तयार रहनेछु यसका लागि आम शिक्षक अभिभावकदेखि लिएर यहाँका शुभचिन्तकहरूले बेला बेलामा सुझाव सल्लाह दिनुहुनेछ अब पछिल्लो चरणमा भनेकै भरमा हावाकै भरमा हल्लाका भरका पछाडि लाग्नुहुने छैन सकारात्मक सुझाव सल्लाह र प्रतिक्रियाका लागि यहाँहरूको चाहिँ सुझाव सल्लाहको अपेक्षा गर्दछु र सकभर शिक्षा क्षेत्रमा परिवर्तन गर्ने ठाउँमा तपाईँहरूको पनि हातमा हात साथमा साथ र काँधमा काँध मिलाउने हुनेछ र आवश्यक परेको बेला हामी सबै एक ठाउँमा आउनेछौँ
र नीति निर्माणका कुराहरूमा पनि बेला बेलामा चाहिँ आवश्यक सुझाव सल्लाह दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद सर। धन्यवाद। दर्शक श्रोता, हामी यति बेला विशेषमा थियौँ। हाम्रो मालिक एफएम 79 मेगाहर्ज सुन्दै गर्नुभएको दर्शक श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र टेक्निसियन मित्र ज्योतिलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आजका अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। लम्की शिक्षा शाखा प्रमुख अधिकृत हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद, गौरीकान्त सरलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेत्र डाङ्गी बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।